नमस्ते चलचित्र बनिदिने केटाको नयाँ भिडियोमा आज अलङ विथ द गड्स को भाग दुई लिएर आएको छु। अलङ विथ द गड्स द लास्ट 49 डेज भगवानसँगै अन्तिम 49 दिनहरू। यो भागलाई बुझ्न पहिलो भागलाई हेर्नुहोला। पहिलो भागमा खाङ्ग्रिम र हेवन नर्कका सेनाहरूसँग लड्न खोजेको दृश्यबाट सकिन्छ। लागौँ दोस्रो भागमा। चलचित्रको सुरुवात जमिनमा लडिरहेको खाङ्ग्रिमबाट सुरु हुन्छ। उसले आफ्नो विगतलाई सम्झिरहेको हुन्छ। तक्षुन आएर उसलाई उठाउँछिन्। खाङ्ग्रिम उठ्छ र तरवार बोकेर हेवन सँगै नर्कका सेनाहरूसँग लड्न थाल्छ। उनीहरू अन्तत यमराजसँग भेट्न सफल हुन्छन्। खाङ्ग्रिमले यमराजलाई सुहोङ पनि पवित्र आत्मा भएकोले उसको ट्रायलको अनुमति दिन आग्रह गर्छ। सुहोङलाई वास्तवमा दुर्घटनामा मृत्यु भएको भनेर नर्कमा उभ्याइएको हुन्छ। खाङ्ग्रिमले यसको दुर्घटनाले मृत्यु भएको थियो कि हत्या भएको थियो पत्ता लगाउने बताउँछ। तर यमराजले रिसाउँदै यदि सुहोङको हत्याको असलियत प्रमाणित गर्न सकिनस् भने के गर्छस् भनेर प्रश्न गर्छन्। खाङ्ग्रिमले आफ्नो पद त्यागिदिने बताउँछ। मतलब उनीहरूले फेरि पुनर्जन्म लिन सक्ने छैनन्। यमराज सुहोङको ट्रायल अगाडि बढाउन राजी हुन्छन्। तर पृथ्वीबाट आउन नमानेको छुनसम नाम गरेको बुढाको आत्मालाई लिएर आउन लगाउँछन्। तर त्यस बुढाको घर देवताले रक्षा गर्दै आएको हुन्छ। यमराजले कयौँ यमदूतहरूलाई पठाएका हुन्छन् तर असफल भएका हुन्छन्। यमराजले त्यो बुढालाई 49 दिनभित्र उठाएर ल्याउन आदेश दिन्छन्, नत्र तिनीहरूले पुनर्जीवन लिन सक्ने छैनन्। घर देवता सुङजुले आफूलाई मानवमा परिणत गरेर बुढा र बुढाको नातिसँगै बस्न थालेको हुन्छ। मन परिलेखिएको भित्तामा सुङजुले आफ्नो शक्तिले एकछिनमै चित्र कोरिदिन्छ। विगतको जीवनमा सुङजु राजाहरूको चित्र कोर्ने चित्रकार हुन्छ। बुढाको आत्मालाई उठाउन हेवन र दक्षिण पुगेका हुन्छन्। उता सुहोङलाई बदलाको आत्मामा परिणत भएको र हिंसा गरेको आरोप लागेको हुन्छ। अब उसले पुनर्जीवन लिन 4 नर्कहरू पार गर्नुपर्ने हुन्छ। पृथ्वीमा हेवन र दक्षिण बुढाको आत्मा उठाउन तयार हुन्छन्। त्यही बेला घर देउता सुङ्जु आइपुग्छ र दक्षिणलाई समातेर जुरुक्कै उचालिदिन्छ। हेवन गएर सुङ्जुसँग लड्न थाल्छ। तर सुङ्जुको अगाडि उसको केही पनि लाग्दैन। केही नलागेपछि अन्तत हेवन र दक्षिणले घुँडा टेकेर सुङ्जुसँग माफी माग्न थाल्छन्। सुङ्जुले बुढाको नाति ह्योन्दोङ प्राथमिक विद्यालयमा पुगुन्जेल कुर भन्छ र मृत्युको नोटिस कार्ड आफूले राख्छ। उता सुहोङ र खाङ्ग्रिम ट्रायलको लागि डुङ्गामा जाँदै हुन्छन्। खाङ्ग्रिमले सुहोङलाई पोलमा बाँध्न थाल्छ। किन भन्दा पोल लम्ब्याएर सुहोङलाई खोलाभित्र छिराउँछ। समुद्रका पिरान्धाहरू उसलाई खान थाल्छन्। हेवन र दक्षिण पनि त्यहीँ आइपुग्छन् र सुङ्जुको अगाडि केही नलागेको बताउँछन्। नाति ह्योन्दोङले विद्यालय जान 40 बाँकी हुन्छ। मतलब उनीहरूसँग बुढाको आत्मा उठाउन थप 8 बाँकी भएपछि खाङ्ग्रिमले उनीहरूलाई फेरि पृथ्वीमा पठाउँछ। एक दिन बुढाको घरमा केही गुन्डाहरू बुढाले लिएको ऋण लिन आएका हुन्छन्। वास्तवमा सुङ्जु घर देउता भएकोले अमानवीय प्राणीमाथि मात्र उसले हात उठाउन सक्ने हुन्छ। मतलब मानवहरूलाई उसले केही पनि गर्न सक्दैन। सुङ्जुले गुन्डाहरूलाई रोक्न खोज्छ तर गुन्डाहरूभित्र पसेर तोडफोड गर्न थाल्छन्। नर्कमा खाङ्ग्रिमले समुद्रको राक्षसबाट बाँच्न फेरि सुहोङलाई बल्छी बनाउँछ। राक्षसले सुहोङलाई खानै लाग्दा खाङ्ग्रिमले भाला प्रहार गरेर राक्षसलाई घोपिदिन्छ। त्यसपछि राक्षसको गतिसँगै डुङ्गा अघि बढ्न थाल्छ। पृथ्वीमा हेवनले लडिरहेको सुङ्जुलाई मद्दत चाहिन्छ भनेर प्रश्न गर्छ र हामी दुईजनाको विगतको बारेमा बताए मद्दत गर्न सक्ने प्रस्ताव राख्छ। लाचार सुङ्जुले हेवनको प्रस्ताव स्वीकार्छ। हेवनले एकछिनमै गुन्डाहरूलाई ठाउँको ठाउँ ठेगान लगाइहाल्छ। त्यसपछि प्रतिज्ञा अनुसार सुङ्जुले हेवन पहिलाको जन्ममा 1000 अगाडि एक साहसी योद्धा थियो भनेर बताउँछ। उसलाई त्यो बेला सेतो जङ्गली बिरालो भनेर बोलाइन्थ्यो। हेवनको विगतलाई देखाइन्छ। उसले आफ्नो घाँटीमा सेतो गलबन्दी बेरेको हुन्छ। ऊ यतिसम्म बहादुर हुन्छ कि उसको नामले नै दुश्मनहरू थर थर काँपेर भाग्थे। यो सुनेपछि हेवनको पारा नै छुट्टै हुन आउँछ। अब हेवन र दक्षिण पनि बुढाकै घरमा बस्न थालिसकेका हुन्छन्। सुङ्जुले बच्चा ह्योन्दोङकी आमा छोरालाई जन्माउने बित्तिकै मरेकी र बाउ चाहिँ जुवा खेलेको ऋणले फिलिपिन्समा भागेको बताउँछ। त्यही भएर सुङ्जु त्यो घरमा मद्दत गर्न बस्दै आएको हुन्छ। तर त्यो बुढा बसेको घरलाई भत्काउने क्षतिपूर्ति स्वरूप आएको 1 पैसा भने सुङ्जुले बुढालाई राजी गराएर स्टकमा हालिदिएको हुन्छ। तर स्टकको मूल्य 70% घटिसकेको हुन्छ। हेवनले भने नाति ह्योन्दोङलाई अनाथालयमा पठाउन सल्लाह दिन्छ। तर बच्चाको बुवा जिउँदै भएकोले अनाथालयले ह्योन्दोङलाई राख्न अस्वीकार हुन्छ। बाहिर निक्लेर दक्षिण बच्चाहरूसँग खेल्न थाल्छिन्। यो देखेर सुङ्जुले 1000 बितिसक्दा पनि दक्षिण उस्तै रहेको बताउँछ। विगतमा सिपाहीहरूले गाउँमाथि हमला गर्दा दक्षिणले गाउँका बच्चाहरू लिएर भागेकी हुन्छिन् र बच्चाहरूको रेखदेखमा लागेकी हुन्छिन्। उनले पहाडको एक सुरक्षित घरमा बच्चाहरूलाई राखेकी हुन्छिन्। वास्तवमा दक्षिणले बच्चाहरूको लागि आफ्नो जीवनको बलिदान दिएकी हुन्छिन्।
उता सुओङले भने फेरि पुनर्जीवन लिन नचाहेकोमा ढिप्पी गरिरहन्छ र गाङ्ग्रिमलाई पहिलाको जन्ममा के थिइस् भन्ने सोध्छ। त्यसपछि गाङ्ग्रिमले आफ्नो कहानी भन्न थाल्छ। गाङ्ग्रिमको बुवा सिपाहीको जेनरल हुन्छन् जसले हितान नाम गरेको समुदाय विरुद्ध लडाई गर्दै आएका हुन्छन्। गाङ्ग्रिमले हरेक युद्धमा बुवालाई साथ दिँदै आएको हुन्छ। एक दिन उनीहरूको सिपाहीको टोली एउटा ध्वस्त पारिएको गाउँमा पुग्छन् जहाँ एउटा केटो आफ्नो घाइते घोडाको अगाडि रुँदै हुन्छ। घोडासँग माफी माग्दै त्यो केटाले पीडामा रहेको घोडालाई चक्कु घोपेर मारिदिन्छ, मतलब घोडाको पीडा कम गरिदिन्छ। त्यो केटाको बुवा आमा युद्धमा मारिएका हुन्छन्। गाङ्ग्रिमको बुवाले त्यो केटालाई आफूसँग पाल्ने निर्णय गर्छन्। त्यो केटा सँगै बस्न थालेपछि गाङ्ग्रिमले धेरै कुराहरू त्याग्न बाध्य हुन्छ। बुवाले गाङ्ग्रिमलाई होइन त्यो केटालाई तालिम दिन थाल्छन्। गाङ्ग्रिमको त्यो केटाप्रतिको ईर्ष्या दिन दिनै बढ्दै जान्छ, तर केटोको सिप भने झन बढ्दै गएको हुन्छ र हुँदा हुँदा गाङ्ग्रिमलाई समेत तालिममा हराउँछ। उता पृथ्वीमा सुहोङकी आमा घर सरेर जान्छिन्। फेरि सुङ्जुले विगतको कहानी भन्न थाल्छ। जङ्गलमा दक्षिणको अगाडि बाघ देखा पर्छ। बाघले दक्षिणलाई खानै लाग्दा हेवनको तीर प्रहारबाट बाघ उभयतिर आउन थाल्छ, तर उसले भाला प्रहार गरेर बाघलाई भुकलुक्कै ढालिदिन्छ। हेवनले दक्षिणलाई तेरो टोली भएको ठाउँमा लिएर जा भन्छ, तर गएर हेर्दा सबै बच्चाहरू मात्र हुन्छन्। बच्चाहरू रुन थाल्छन्। हेवनले उनीहरूको लागि बाघको मासु पकाइदिन्छ। उता नर्कमा सुहोङले पहिला त केहीसँग पनि डर नलाग्ने बताउँछ, तर हिँड्दै गर्दा अचानक जुरासिक पार्कका ऱ्याप्टरहरूसँग डर लाग्ने बताउँछ। उसले जे सोच्यो त्यही उत्पन्न हुने ठाउँ हुन्छ त्यो। त्यसपछि ऱ्याप्टरहरूले उनीहरूलाई लखेट्न थाल्छन्। गाङ्ग्रिमले सुहोङको वरिपरि घेरा बनाइदिन्छ। ऱ्याप्टरहरू भित्र छिर्न सक्दैन, तर अचानक टिरानोसोरस आएर ऱ्याप्टरहरूलाई आक्रमण गर्न थाल्छ। कुन फिल्म हो जुरासिक पार्क कि अलङ विथ द गड्स? कुरा गरौँ आजको यस भिडियोको स्पोन्सर 1xBet को बारेमा। 1xBet 2007 सञ्चालनमा आएको एउटा अनलाइन बेटिङ कम्पनी हो। सरल भाषामा भन्दा बाजी राख्न मिल्ने एप हो। हालसालै यस कम्पनीले स्पेनिस लालिगाको महान क्लब बार्सिलोनालाई पनि स्पोन्सर गर्दै आएको छ। यो एपको रेजिस्ट्रेसन प्रोसेस पनि साधारण रहेको छ। कन्ट्री र करेन्सी सेलेक्ट गरेर मेरो प्रोमो कोड मुभी टेलर प्रयोग गर्नुभयो भने सजिलै रेजिस्टर हुनेछ। प्रोमो कोड मुभी टेलर प्रयोग गर्न नबिर्सिनु होला। र यस एप मार्फत तपाईँहरूले जस्तो सुकै स्पोर्ट्स, फुटबल, बास्केटबल, क्रिकेट, हकी, जेमा पनि बाजी राख्न सक्नुहुनेछ घर बसी बसी। सुहोङले फेरि त्योभन्दा ठुलो डाइनोसोरको कल्पना गर्छ। जमिन तलबाट झन बढीमानको समुद्री डाइनोसोर मोसासोरस निक्लेर दुईजनालाई खाइदिन्छ। दुईजना डाइरेक्ट त्यसको पेटभित्र। भित्र गाङ्ग्रिमले सुहोङलाई, तलाई के लाग्छ लफ्टन पार्क र दोङ्यनले तलाई धोका दिएको थियो भन्दा सुहोङले, त्यस्तो हुनै सक्दैन, तिनीहरू धोकेबाज हुनै सक्दैनन् भन्छ। दोङ्यनको मानसिक सन्तुलन ठिक नभएको केटा हुन्छ र लफ्टन पार्क एक अनाथ हुन्छ जो मिलिटरी एकाडेमीबाट उत्तीर्ण हुन सफल भएको हुन्छ। वास्तवमा तिनजनाको सम्बन्ध एकदम राम्रो हुन्छ। फेरि मोसासोरसको पेट चल्न थाल्छ र दुईजनालाई विश्वासघातको नर्कमा वकालिदिन्छ। विगतमा युद्धको रात गाङ्ग्रिमले बुवाले पालेको छोरालाई युद्धको वर्णन गर्दै गरेको सुन्छ। बुवाले उसलाई, गाङ्ग्रिमले युद्ध जित्न अवश्य नै सक्ने, तर उसको कारण धेरैले ज्यान गुमाउन सक्छ भन्ने कुरा गर्छन्। युद्धको रात बुवाले भाइलाई भयङ्कर युद्धमा लगेका हुन्छन् जसमा उनीहरूको 50,000 सैनिकहरू मारिएका हुन्छन् र बुवाको पनि मृत्यु भएको हुन्छ। त्यसपछि शाही अदालतले गाङ्ग्रिमलाई कमान्डर बनाउँछ। फेरि पृथ्वीमा दक्षिणले सुङ्जुलाई आफ्नो विगत बताउन लगाउँछिन्। विगतमा दक्षिणलाई हेवनले दक्षिणतिर फेला पार्छ। हेवनले वास्तवमा पहिला दक्षिणलाई भेट्दा दक्षिणतिर झुक्केर पनि नआइज भनेको हुन्छ। बच्चा बिरामी भएकोले दक्षिण जडीबुटी लिन दक्षिणतिर आएकी हुन्छिन्। दक्षिणलाई फेरि उनको घरमा लगिन्छ। हेवनलाई त्यस दक्षिणी भेगमा मिराङ नाम गरेको कमान्डरले पठाएको हुन्छ। दक्षिणको बुवा आमा दुवैजना कृषक हुन्छन् जो युद्धमा मारिएका हुन्छन्। दक्षिणले आफ्नो आमा बुवालाई सेतो जङ्गली बिरालो नाम गरेको योद्धाले मारेको थियो भन्छन्। अहिले आएर बुझ्दा दक्षिणको बुवा आमालाई मार्ने हेवन नै हुन्छ। यो कहानी सुनेपछि वर्तमानमा दक्षिण हेवनसँग दुःखी हुन्छन्। दक्षिणको आमा बुवालाई मारेको पश्चातापमा हेवनले बच्चाहरूको रेखदेख गर्न थाल्छ। दक्षिणलाई शिकार समेत गर्न सिकाउँछ। हेवन बच्चाहरूको अभिभावक बन्छ र राज्यले दिएको राशन पनि बच्चाहरूलाई बाँडिदिन्छ। तर लगातार कमान्डर मिराङलाई भने झुटो रिपोर्ट पेश गरिरहन्छ जसको कारण ऊ राज्यको लागि गद्दार भइसकेको हुन्छ। नर्कमा सुहोङलाई अन्यायको नर्कमा उभ्याइन्छ।
काङ्ग्रिमले सुहोङको गलत तरिकाले हत्या भएको थियो भन्ने बताउँछ। अन्यायको देउताले के छ प्रमाण भनेर सोद्धा काङ्ग्रिमले पृथ्वीबाट साक्षीलाई बोलाउन आग्रह गर्छ। त्यसपछि नर्कमा दोङ्ह्यनको आत्मालाई पनि बोलाइन्छ र सुहोङको मृत्यु भएको रातको बारेमा सोधपुछ गर्न थालिन्छ। काङ्ग्रिमले दोङ्ह्यनलाई त्यस रात सुहोङलाई जिउँदै गाडिएको थियो भनेर सोध्छ। दोङ्ह्यनले होइन, मरिसकेको थियो भनेर जवाफ दिन्छ। त्यसपछि सुहोङलाई कैद गरिन्छ र पानी भर्न थालिन्छ। दोङ्ह्यनले माफी माग्न खोज्छ तर यतिकैमा उसको समय सकिन्छ र आत्मा गायब हुन्छ। मतलब पृथ्वीमा दोङ्ह्यनको पनि मृत्यु हुन्छ। काङ्ग्रिमले अझै पनि सुहोङको अपराधी फेला नपरिसकेकोले अझै एउटा मौका दिन आग्रह गर्छ। अन्यायका देउता राजी हुन्छन्। धन्न सुहोङ बरफ हुनबाट बच्छ। ट्रायलको क्रममा पृथ्वीको मानव मर्नु यमदूतहरूको लागि एकदम भयानक झड्का हुन्छ। फेरि विगतमा कमान्डर मिराङले हेवनले राज्यको खाना अरू कसैलाई दिइरहेको छ भन्ने थाहा पाउँछ र हेवनको सिपाहीहरूलाई खतम गरिदिन्छ। हेवनले मलाई मारे पनि ती शरणार्थीहरू कहाँ छ नभन्ने बताउँछ, तर उसको अर्को साथीले बच्चाहरूको ठेगाना बताइसकेको हुन्छ। मिराङले हेवन र उसको साथीलाई बाँधेर बाँसोहरूलाई खान दे भन्ने आदेश दिन्छ। रुखमा बाँधिएको अवस्थामा पनि हेवन र उसको साथी बाँसोहरूसँग लड्न थाल्छन्। सुहोङलाई हिंसाको नर्कमा उभ्याइन्छ। काङ्ग्रिमलाई त्यो अघिको ट्रायलमा दोङ्ह्यनको मृत्युको आरोप समेत लागेको हुन्छ, तर काङ्ग्रिमले अर्को ट्रायल सँगै संयुक्त फैसला सुनाइन आग्रह गर्छ। भाग एक जस्तै, मतलब अर्को ट्रायलमा ऊ हार्यो भने उसको पद खोसिनेछ र पुनर्जीवन पनि हुने छैन। त्यसको बदलामा काङ्ग्रिमले लफ्टन पार्कको आत्मालाई हत्याको नर्कमा उभ्याइन अनुरोध गर्छ। उसलाई मात्र होइन, यमराजलाई पनि। बुवासोसँग लडेको हेवन बाँच्छ, तर साथी भने मर्छ। हेवनले साथीको लास जिउमा बाँधेर तान्न थाल्छ र 8 किलोमिटर पार गरेर दक्षिण बस्दै गरेको घरसम्म पुग्छ। उसले बच्चाहरूलाई भाग्न लगाउँछ। मिराङका सिपाहीहरू नजिकिँदै हुन्छन्। दक्षिण पनि जानै लाग्दा हेवनले आफूले लाउने सेतो गलबन्दी दक्षिणको घाँटीमा बेरिदिन्छ र माफी गरिदेऊ भन्दै रुन थाल्छ। दक्षिणले हेवनलाई रुँदै अङ्गालो हाल्छिन्। यो सुन्दै गरेका वर्तमानका हेवन र दक्षिणको पनि आँखाबाट आँसु झर्न थाल्छ। सञ्जुको पनि अस्थि फुटेकोले उसको आत्मा बिलाउँछ। हत्याको नर्क जाने बाटोमा काङ्ग्रिम ज्वालामुखीका राक्षसहरूसँग लड्न थाल्छ। सुहोङले किन मेरो लागि यति धेरै गर्दैछस् भनेर प्रश्न गर्छ र कुन चाहिँ सम्झना आफ्नो दिमागबाट हटाउन चाहँदैछस् भनेर सोध्छ। पृथ्वीमा नाति दोङ्ह्यनले लेखेको कापीमा मिराङलाई उल्टाएर हेर्दा हेवनले काङ्ग्रिम देख्छ। विगतमा मिराङ नाम गरेको कमान्डर काङ्ग्रिम नै हुन्छ। वास्तवमा हेवन काङ्ग्रिमको बुवाले पालेको त्यही केटा हुन्छ जसलाई काङ्ग्रिमले डाहा गर्दै आएको हुन्छ। बुवाको मृत्यु लगतै काङ्ग्रिम कमान्डर भएपछि उसले नै हेवनलाई दक्षिणी भेग रक्षा गर्न पठाएको हुन्छ। उसले तीरहरू घोपिएको हेवनलाई यहाँ भएका शरणार्थीहरूलाई युद्धका रणनीतिहरू पनि सिकाइस् भन्दा हेवनले तिनीहरू भोकमरीबाट पीडित बच्चाहरू थिए भन्छ। तर काङ्ग्रिमले उसको विश्वास गर्दैन र बुवाको सुरक्षा गर्न नसकेको र दुश्मनलाई तालिम दिएको आरोप लगाउँछ र ऊमाथि तरवार प्रहार गरिदिन्छ र भन्छ कि तलाई मैले कहिले पनि भाइको स्थान दिएको थिइनँ। र फेरि तरवार हान्नै खोज्दा दक्षिणले पछाडिबाट काङ्ग्रिमलाई छुरा हानिदिन्छन्। घाइते काङ्ग्रिमले दक्षिणमाथि पनि तरवार प्रहार गरिदिन्छ। हेवन र दक्षिणको मृत्यु भएपछि यमराज त्यहाँ प्रकट हुन्छन्। हत्याको नर्कमा साक्षीको रूपमा लफ्टन पार्क र यमराजलाई उभ्याइन्छ। काङ्ग्रिमले आफू मरेको दिनको बारेमा भन्न थाल्छ। त्यस दिन यमराजले काङ्ग्रिमलाई मृत्युदूत बन्ने प्रस्ताव राखेका हुन्छन् र तेरो सम्झना मात्र बाँकी राखेर अरू दुईजनाको सम्झना मेटाइदिने भन्दै अबको 1000 वर्षसम्म 49 पवित्र आत्माहरूलाई पुनर्जन्म गराउन सकिस् भने यी दुईजनालाई पनि पुनर्जन्म गराएर तलाई भने तैले चाहेको स्वरूपमा पुनर्जन्म गराउने बताएका हुन्छन् र त्यसपछि सबै सम्झना हटाइदिने भनेका हुन्छन्। काङ्ग्रिमले मैले त्यस दिन आफ्नो भाइ र एक निर्दोष बालिकाको हत्या गरेको पश्चातापमा 1000 वर्ष उनीहरूसँगै बिताउनु परेको बताउँछ। त्यसपछि काङ्ग्रिमले आक्रोशमा लफ्टन पार्कलाई प्रश्न गर्दा हत्याको देउताले रिस्ताउँदै सुहोङ रहेको नर्कको पोवाल खोलिदिन्छ। त्यसपछि काङ्ग्रिमले यमराजलाई अन्तिम प्रश्न गर्छ। युद्धको बेला मृत्यु भएको मेरो बुवाको याद छ भनेर यमराजले तेरो बुवा मरेको होइन मारिएको थियो भन्छन्। काङ्ग्रिमले फेरि किन त्यो घटनालाई हत्या होइन भनेर इतिहासको पानामा टिप्पणी गरियो भनेर प्रश्न गर्छ। यमराजले त्यस हत्यालाई ढाकिएको थियो भन्ने उत्तर दिन्छन्। वास्तवमा त्यो हत्यालाई ढाक्ने अरू कोही नभएर
गाङ्ग्रिम नै हुन्छ। उसले लासहरू भित्र राखेका आफ्ना बुवाको चल्दै गरेको हात देखेको हुन्छ, तर उसले आफ्ना सिपाहीहरूलाई त्यत्तिकै फिर्ता पठाएको हुन्छ। किन भन्दा ऊभित्र पालिएको भाइ हेवनद्वारा आफ्नो पद र सम्मान खोसिने डर हुन्छ। युद्धभूमिबाट फर्केर गाङ्ग्रिमले पश्चाताप बोध गरेर फेरि फर्किन्छ, तर बुवाको मृत्यु भइसकेको हुन्छ। त्यही पश्चातापले गाङ्ग्रिमलाई हजार वर्षसम्म सताइरहेको हुन्छ र बुवासँग माफी माग्न नसकेको कुरा सबैभन्दा ठुलो नर्क भएको बताउँछ। यति भनेपछि गाङ्ग्रिमले लफ्टन पार्कलाई त्यस रात सुहोङको शरीरलाई काट्दै गर्दा ऊ जिउँदै थियो भन्ने थाहा थियो भनेर प्रश्न गर्छ। लफ्टन पार्कले रुँदै मैले सुहोङको हत्या गरेको थिएँ भन्छ। सुहोङ जिउँदो छ भन्ने थाहा हुँदा हुँदै पनि जिउँदै गाडिदिएको हुन्छ र उसले सुहोङसँग माफी मागेपछि उसको आत्मा फर्किन्छ। त्यसपछि हत्याको देउताले सुहोङको हत्या भएको थियो भनेर तत्कालै पुनर्जन्म गराउने फैसला सुनाउँछन्। सुहोङले गाङ्ग्रिमलाई सलाम ठोक्छ र उसको आत्मा प्रकाशसँगै बिलाउँछ। हेवन र दक्षिणले पनि सबै हेरिरहेका हुन्छन्। त्यस लगतै 49 दिन सकिनु अघि तिनजना बुढालाई उठाउन जान्छन्, तर उठाउँदैनन्। नातिले प्राथमिक विद्यालय उत्तीर्ण गरेपछि मात्र उठाउने कुरा गाङ्ग्रिमले बताउँछ। त्यसको मतलब उनीहरूको पुनर्जन्म फेरि रोकिएला त। माथि मृत्युपछिको जीवनको ढोकामा दोङ्यन पुगेको हुन्छ, तिन दिनसम्म त्यही भौतारिरहेको हुन्छ। गाङ्ग्रिमले दोङ्यन पनि पवित्र आत्मा भएको देखाउँछ र दुईजनालाई केही भन्नु छ भन्छ। हेवन र दक्षुनलाई आफ्नो इतिहास थाहा भइसकेको कुरा गाङ्ग्रिमलाई थाहा हुँदैन। उनीहरूले गिज्याउँदै हजार वर्ष अघिको कुरा किन अहिले भन्न लागेको भनेर भन्छन्। उता पृथ्वीमा सुङजुले लगानी गरिदिएको स्टकको भ्याल्यु वात्तै बढ्न जान्छ। नर्कबाट सुहोङ पुनर्जन्म लिन जाँदै गर्दा यमराजले उसलाई रोक्छन् र मसँगै काम गर्न चाहन्छस् भनेर सोध्छन्। सुहोङको अनुहारमा मुस्कान छाउँछ। एपिलोगमा त्यो बेला युद्धमा मारिएका गाङ्ग्रिमको बुवाको आत्मालाई यमराजले उठाएका हुन्छन् र यमराज भन्ने प्रस्ताव राख्छन्। तर त्यही बेला गाङ्ग्रिम युद्ध मैदानमा फर्किन्छ। गाङ्ग्रिमले बुवालाई खोज्न थाल्छ तर भेट्दैन। यमराजले फेरि बुवालाई अबको हजार वर्षसम्म मेरो उत्तराधिकारी स्वरूप यमराज भन्छस् भनेर प्रश्न गर्छन्। बुवाले सबै मेरो गल्ती थियो भन्दै यमराज भन्न स्वीकार्छन् र आफ्नो शरीर यमराजको शरीरमा परिवर्तन गर्न माग गर्छन्। यसको मतलब अहिलेसम्म हामीले देखेको यमराज गाङ्ग्रिमको बुवा नै हुन्छन्। यसैका साथ चलचित्रको समाप्ति हुन्छ। यमराजलाई पनि कठघरामा उभ्याइएको यस चलचित्रको दोस्रो भाग तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने भाषाका साथ आज बिदा हुन्छु। नमस्ते।